नमस्ते कुनै पनि देशको अर्थतन्त्रको वृद्धिका निम्ति व्यवसायिक क्षेत्रको निकै ठुलो हात रहेको हुन्छ तर अहिले त हामी हाम्रै हातद्वारा सुरक्षित छैनौँ अब के गर्ने त डिसेम्बर दुई हजार उन्नाइस चाइनाको हुवान सहरबाट विश्वका विभिन्न देशहरूमा फैलिएको कोभिड नाइन्टिनको महामारी नेपालमा देखिन थालेपछि नेपाल, थाले नेपाल सरकारले जनसमुदायको सुरक्षाका निम्ति देशभर लकडाउन गर्ने निर्णय लियो करिब तिन महिनाको लकडाउन पश्चात देशको खस्कदै गएको आर्थिक अवस्था र जनसमुदायको बढ्दो दबावका कारण सरकारले लकडाउनलाई सहज बनाउँदै व्यावसायिक कार्यहरू पुनः थालनी गर्ने निष्कर्ष निकाल्यो तर खतरा अझै टलेको छैन अब हामी आफै एक जिम्मेवार नागरिकको हैसियतले व्यक्तिगत रूपमा सतर्कता अपनाउँदै आफ्नो कार्यस्थलमा अगाडि बढ्नु आवश्यक देखिन्छ सर्वप्रथम कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा हाँछिउ गर्दा खोक्दा अथवा कुराकानी गर्दा आउने साना थोपाहरूबाट नाक र मुख मार्फत फैलिने भएकाले मास्कको प्रयोग अनिवार्य देखिन्छ त्यसका लागि अर्को व्यक्तिसँग सम्पर्कमा आउँदा कम्तीमा दुई मिटर अर्थात् छ फिट दूरी अनिवार्य रूपमा कायम राख्नु बुद्धिमानी हुन्छ कामको आवश्यकता अनुसार घरबाटै गर काम गर्ने व्यवस्था मिलाउन सक्दा कार्यालयमा भिड कम हुन गई सामाजिक दूरी कायम राख्न सजिलो हुन्छ साथसाथै डब्लुएचओको निर्देशनअनुसार साबुन पानीले मज्जाले हात धुने अथवा सेनिटाइजरको प्रयोगबाट हातमा हुन सक्ने किटाणुहरूबाट र सकेसम्म आफ्नो हातले आँखा नाक र मुखलाई नछुँदा कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सकिन्छ यस कार्यलाई सहज बनाउन आफ्नो कार्यालयमा साबुन पानी अथवा सेनिटाइजरको व्यवस्था गरिनु उचित हुन्छ यो त सबैलाई ज्ञात छ कि व्यापार नैतिकता अनुसार व्यापार व्यवसायमा अभिवादनको ठुलो भूमिका रहेको हुन्छ तर अब यस महामारीलाई ध्यानमा राख्दै हात मिलाउन होइन हात जोड्न आजैबाट थालनी गरौँ आफ्नो खानपिन व्यक्तिगत एवं कार्यस्थल स्वच्छता कायम राख्नु पनि महत्त्वपूर्ण छ शारीरिक मात्र नभई मानसिक रूपमा पनि स्वस्थ रहन कार्यालयमा एकअर्काको हौसला बनेर अगाडि बढ्नुपर्छ आफ्नो कुनै कर्मचारी एवं सहकर्मीमा कोरोना भाइरसको कुनै लक्षण देखिएमा नजिकको अस्पतालमा सूचित गराएर उनी लगायत उनीसँग सम्पर्कमा आएका व्यक्तिको कोरोना भाइरसको जाँच गराउँ यो विषम परिस्थितिमा एकअर्काको सहयात्री बनेर अगाडि बढौँ आफ्नो ग्राहकसँग कुनै सम्झौता गर्नु अघि आउनुहोस् आज आफूसँग एउटा सम्झौता गरौँ कि म आजैबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ अभियानमा दृढ सङ्कल्पका साथ लाग्नेछु हाम्रो स्वास्थ्य देशको पूर्वाधार धन्यवाद नमस्ते